Hey everyone, नमस्कार। फिजिकल फिटनेसको लागि जसरी एक्सरसाइज आवश्यक पर्दछ त्यस्तै गरी मेन्टल फिटनेसको लागि मेडिटेसन आवश्यक पर्दछ। ह्यान्ड अफ मेडिटेसन तपाईको हेल्थ वा करियरलाई कसरी फाइदा पुर्याउँदछ त्यो भिडियोमा पछि भन्नेछु। जब तपाई मेडिटेसन स्टार्ट गर्नुहुन्छ तपाईको जीवनमा बिस्तारै पोजिटिभ चेन्जेसहरु आउन थाल्दछ। तपाईको संसारलाई हेर्ने दृष्टिकोणमै परिवर्तन आउनेछ। तपाईमा थप दया, करुणा र सम्मानको भावको वृद्धि हुनेछ, जसको कारण संसारका साना ठूला सबै प्रकारका वस्तुप्रति ग्रेटिट्युडको भाव उत्पन्न हुनेछ। यो भिडियो बनाउनुको मेरो मेन उद्देश्य भनेको यो पावरफुल चीज मेडिटेसनको बारेमा सबै नेपाली युथहरुमा अझ धेरै इन्ट्रेस्ट र एट्र्याक्ट जागोस् भन्ने मात्र हो र फिजिकली एन्ड मेन्टली दुवै रूपमा फिट भएर आफ्नो करियरमा सफल बन्न सकियोस् भन्ने हो। र यो भिडियो हेरेर एकैजनाले पनि मेडिटेसन गर्ने स्टार्ट गर्नुभयो भने म यो भिडियो बनाउने उद्देश्यमा सफल भएको मान्नेछु। अलराइट, टपिकमा फिर्ता आउँ। मेडिटेसन के हो? विभिन्न योगी, विद्वान, गुरु आदिका अनुसार मेडिटेसनको परिभाषा पनि फरक हुन्छ। त्यसैले म यस भिडियोमा मेरो पर्सनल एक्सपिरियन्स र अनुभूतिका आधारमा तपाईहरुलाई मेडिटेसन के हो एक्सप्लेन गर्नेछु। सो मेडिटेसन भनेको अलगिनु वा शून्यमा पुग्नु हो। अलिक मोडर्न भाषामा भन्नुपर्दा तपाईको करेन्ट सिचुएसनबाट डिस्कनेक्ट हुनु हो। मतलब आफ्नो ननस्टप आउने थटहरुबाट ध्यानलाई थोरै शिफ्ट गरेर आफ्नो ब्रेथमा लानु हो। ब्रेथ यानी कि श्वास। र सुरुमा बिगिनरहरुलाई यो गर्न थोरै गाह्रो पनि हुन सक्छ। त्यसकारण तपाईहरु मेरो मेडिटेसन फर बिगिनर भन्ने भिडियो हेर्न सक्नुहुन्छ, जसमा मैले मेडिटेसन कसरी गर्ने भनेर एक्सप्लेन गरेको छु, जुन चाहिँ यो माथिको आई बटनमा अहिले ब्लिङ्क हुँदैछ, नभए डिस्क्रिप्सनमा त्यसको लिंक पनि राखिदिएको छु। अलराइट, ध्यान वा मेडिटेसन किन गर्ने वा यसबाट के कस्तो फाइदाहरू हुन्छ? मेडिटेसनको फाइदालाई दुईवटा शर्तमा जान्न सकिन्छ, इन्हान्स र रिड्युस। फर्स्ट, मेडिटेसन इन्हान्स योर ह्याप्पिनेस, फोकस, मेमोरी फर्मेसन, लर्निङ एबिलिटी, राइट थट, राइट टाइम, इन्क्रिज कन्फिडेन्स लेभल, इनर पीस, एक्सेट्रा। मेडिटेसन रिड्युस योर स्ट्रेस, एंजाइटी, डिप्रेसन, एंगर, एक्सेट्रा। त्यस्तो त धेरै फाइदाहरू छन् जुन रेगुलर मेडिटेसनबाट प्राप्त हुन्छ। या मैले भनेर तपाईहरुले सुनेर त्यसको अनुभूति गर्न कठिन हुन्छ। त्यसैले कृपया आफैले एकपटक मेडिटेसन गरेर हेर्नुहोस्, पक्कै स्योर तपाईलाई त्यसले एकदम लाभ पुर्याउनेछ। म पनि पहिला मेडिटेसनको बारेमा नबुझ्दा यो के हो झ्याउ लाग्ने कुरा जस्तो लाग्थ्यो। जब मैले मेडिटेसन स्टार्ट गरे त्यसपछि मेरो मेडिटेसन प्रति पर्सेप्सन एकदमै चेन्ज भएर गएको छ। अहिले म एकदमै आतुर हुन्छु कि मेडिटेसनको बारेमा अरूलाई बुझाउँ, अरूलाई पनि सुनाऊ भनेर। मेडिटेसन गर्दाको आनन्दको अनुभूति एक्सप्लेन गर्न कतै सकिँदैन, त्यसलाई खुद आफैले ट्राई गर्नु पर्दछ। सो गाइस, मेडिटेसन स्टार्ट गर्नुहोस् र आजैबाट एउटा गुड ह्याबिटलाई आफ्नो लाइफमा एड गर्नुहोस्। मेडिटेसनको बारेमा थप जान्नको लागि राइट भिडियो क्लिक गर्नु होला। बिहानको 10 सफल ह्याबिटहरू जान्नको लागि कीप वाचिङ। नमस्कार।